नमस्कार, इन्टरनेशनल डायरीका साथमा सूरज। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। रसुवाको टिमुरेमा पहिरोले घर बगाउँदा मृत्यु हुनेको संख्या 5 पुग्यो, 4 जना बेपत्ता। राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमाथिको विवादको कारण सरकार र अनसन र डाक्टर केसी पक्षबीचको वार्ता अन्यलमा भोलिदेखि मुलुकभरका अस्पतालमा आकस्मिक बाहेकका सबै सेवा बन्द गर्ने चिकित्सक सङ्घको निर्णय। राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमले व्हाइट बडी एयरलाइन्स एयरबस काठमाडौँ ल्यायो। आगामी महिनाबाटै अन्तर्राष्ट्रिय उडान सुरु गर्ने वायुसेवा निगमको तयारी। पाकिस्तानमा हिजो भएको संसदीय निर्वाचनमा पूर्व क्रिकेटर इमरान खानको पार्टी जित नजिक। र इङ्ल्यान्डमा भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज चौथो अभ्यासमा इस्ट लन्डन सार्कसँग प्रतिस्पर्धा गर्ने। मुख्य समाचार हेडलाइन्सपछि इन्टरनेसनल डायरी अब विस्तारमा। अमेरिका र युरोपेली युनियन युबीच व्यापारिक अडचन कम गर्ने सहमति भएको छ। अमेरिका भ्रमणका क्रममा युका कमिसन प्रमुख जिन क्लाउड र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पबीच विभिन्न वस्तुमा लाग्दै कर शुल्क घटाउने लगायतको विषयमा सहमति भएको हो। क्लाउडसँगको भेटमा राष्ट्रपति डोनाल्ड ट्रम्पले व्यापार सम्बन्ध सुधारको प्रयास भएको बताउनु भएको हो। ट्रम्पले यु र अमेरिकाबीच निशुल्क आयात निर्यात, सवारी साधन बाहेकका सामग्रीको आयात निर्यात सहज बनाउने सन्दर्भमा कुराकानी भएको बताउनु भएको छ। सोयाबिन लगायतका कृषि सामग्रीको निर्यात बढाउने सहमति भएको व्हाइट हाउसले जनाएको छ। पाकिस्तानमा हिजो भएको संसदीय निर्वाचनको मतगणनामा पूर्व क्रिकेटर इमरान खान नेतृत्वको पाकिस्तान तहरिक ई इन्साफ पिटिआईले अग्रता कायम राखिएको छ। प्रारम्भिक नतिजा मात्रै सार्वजनिक भए पनि पिटिआईका समर्थकले जितको खुसियाली मनाउन सुरु गरेका छन्। हिजो साँझ 6 बजी सकिएको मतदानको नतिजा सार्वजनिक नगरी धाँधली गरेको आरोप लागेपछि पाकिस्तानी निर्वाचन आयोगले स्पष्टीकरण दिनुपरेको थियो। 55% मतदान भएको निर्वाचनमा धाँधली हुन सक्ने भन्दै मतदान अघिदेखि नै निर्वाचन आयोगले आलोचना खेपिरहेको थियो। खानको पार्टी पहिलो नम्बरमा छ भने सत्तारूढ पाकिस्तान मुस्लिम लिग नवाज पार्टी दोस्रो स्थानमा रहेको छ। सो पार्टीका नेता शहबाज शरीफले निर्वाचनको नतिजा अस्वीकार्य रहेको बताउनु भएको छ। इन्टरनेसनल डायरीमा ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। अनुसन्धानकर्ताहरूले मङ्गल ग्रहमा पानी फेला परेको दावी गरेका छन्। अन्तरिक्ष यानबाट राडार उपकरण प्रयोग गरी लिएको तस्बिरमा मङ्गल ग्रहमा झन्डै 20 किलोमिटर चौडा पानीको ताल फेला परेको हो। मङ्गल ग्रहको दक्षिणी ध्रुवीय इलाकामा पाइएको नुनको लेदोसहितको ताललाई हिउँले ढाकेको जनाइएको छ। यो सँगै मङ्गल ग्रहमा जीवनको अस्तित्व हुन सक्ने आधार मिलेको वैज्ञानिकहरूले बताएका छन्। चीनको राजधानी बेजिङस्थित अमेरिकी दूतावासमा बम विस्फोट भएको छ। दूतावास परिसरमा भएको विस्फोटबाट आक्रमणकारी आफै घाइते भएका छन्। बेजिङस्थित अमेरिकी दूतावासले घटनाको अनुसन्धान भइरहेको जानकारी दिएको सिएनएनले जनाएको छ। बेजिङस्थित दूतावास विश्वकै सुरक्षित कार्यालय मानिने गरिन्थ्यो। हवस् त, यिनै प्रसङ्गसँगै इन्टरनेसनल डायरी यहीँ सकिन्छ। सूरज बिदा हुन्छु। नमस्कार।